त्यसैगरी यो चलचित्रका कलाकार मुकुन्द थापा उपस्थित पक्कै हुनुहुन्छ अगाडि आइदिनु होला ध्रुव कोइराला कनिज कोइराला सञ्जय कतिवटा पुष्कर राउत डाइरेक्ट अगाडि आउनुको लागि अनुरोध गर्छु शिवन लामा राजाराम गौतम गोकुल सुवेदी सोनी बिसी जोया बुढाथोकी रूपा केसी सरोज दाहाल बिन्दिया ठकुरी रमेश तामाङ बाल कलाकार अरुण कालीराज सबै कलाकार यहाँ नअटाउन सक्नुहुन्छ तर एउटा फोटो लिन जसको लागि भयो भने हामी मिलेर बस्छौँ चलचित्र हानी तुफान दुईको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई मैले स्वागत गर्दै चलचित्र हामीले पहिले नै यसलाई फ्लोरमा जाने भनेर हामी तयारीमा थियौँ तथापि यो कोभिड 19 को प्रभावले गर्दा विश्व नेपालमा मात्रै हरेक ठाउँमा हरेक विश्वमै यसले चाहिँ प्रभाव पार्यो र नेपालमा त विशेष गरी यो क्षेत्रलाई अहिले पनि चलायमान बनाउनलाई एकदमै गाह्रो परेको छ र नेपाली चलचित्र उद्योग अहिले धराशायी अवस्थामा पुगिरहेको छ तथापि यो चलचित्र निर्माणको लागि जुन साहस र आँट गरेर हाम्रा वरिष्ठ लेखक तथा निर्माता प्रस्तुतकर्ता हाम्रा ममता श्रेष्ठजीले जुन साहस गर्नुभएको छ यसको लागि हामीले पक्कै पनि खुलेरै प्रशंसा गर्नुपर्छ यो चलचित्र हामी अब ढिलो नगरी चैतको दोस्रो हप्ताभित्र हामी चाहिँ सुटिङको फ्लोरमा जाने तर्फमा छौँ यसको विषयवस्तु कथा हामीले तयार गरिसकेका छौँ गीत सङ्गीतको पनि सबै कुराहरू हामीले यसको म्यानेजमेन्टहरू सबै लगभग भइसकेको छ कलाकारहरू हामीले यहाँ भाइले भने जस्तै कलाकारहरू सबै छनौट भइसकेका छन् र यसका प्राविधिक पक्ष यसको सबै हाम्रा प्राविधिक साथीहरू प्राविधिक भाइहरू सबै चाहिँ यसको तयार भइसकेको छ र विशेष गरी यो चलचित्र ममताजीले योभन्दा अगाडि झन्डै 14 वर्ष अगाडि एउटा राम्रो सफल चलचित्र व्यावसायिक चलचित्रको रूपमा चाहिँ प्रस्तुत गरिसक्नु भएको थियो यही चलचित्रको सिक्वेलको रूपमा चाहिँ आँधी तुफान 2 चाहिँ हामीले निर्माण गर्दैछौँ विशेष गरी एक्सन ओरिएन्टेडलाई नै हामीले फोकस गर्न लागेका छौँ यसमा लेडिज एक्सन र विशेष गरी समाजमा भएका रीति कुरीतिलाई नै हामीले फोकस गर्न खोजिरहेका छौँ विशेष गरी अलिकति टेक्निकली हिसाबले मैले हिजोको दिनमा जति पनि चलचित्रहरू बनाएँ जसरी पारिवारिक चलचित्र पनि मैले सफल बनाएको थिएँ घर संसार आमाको माया बुबा आमा लगायतका धेरै चलचित्रहरू पारिवारिक चलचित्रहरू पनि सफल चलचित्र धेरै ठाउँमा 51 दिन मनाएका चलचित्रहरू थियो यहाँहरूको माया यहाँहरूको साथ र यहाँहरूको सपोर्ट मैले पाएर जुन त्यसले चर्चा पनि पाएका थिएँ त्यस्तै एक्सन ओरिएन्टेड चलचित्रहरू जीवनदाता दादागिरी यहाँ सुशील पोखरेलजी यहीँ हुनुहुन्छ जीवनदाता दादागिरीबाट चाहिँ एक खालको एक्सन ओरिएन्टेड चलचित्रहरू मैले निर्माण गरेर जुन किसिमको चाहिँ नेपाली चलचित्र उद्योगमा चाहिँ एउटा एक्सन ओरिएन्टेड चलचित्र लाई पनि मैले एउटा इन्डस्ट्रीमा राम्रो छाप पार्ने चलचित्रको रूपमा चाहिँ मैले प्रस्तुत गरेको थिएँ र जस्तो लभ स्टोरी चलचित्र अहिले जुन स्ट्रिममा अहिले नेपाली चलचित्र उद्योगमा जुन किसिमले चाहिँ अहिले चलचित्र ट्रेन्ड चलिरहेको छ त्यो चलचित्र मैले 59-60 सालमा चाहिँ माया नमार भनेर जुन सबै नयाँ कलाकारहरू नयाँ सङ्गीतकार लिएर नयाँ सबै सम्पूर्ण टिम एज होल टिमले नयाँ लिएर पनि एउटा लभ स्टोरी चलचित्र राम्रो प्रस्तुत गरेको थिएँ मुख्य कारण चाहिँ अहिले WHO नेममा चाहिँ हामीले सरकारले बुझाएको सिट सङ्ख्या आधा भएको कारणले गरी शिरमा नआएको हो यसमा चाहिँ म सम्पूर्ण पत्रकार मित्रलाई जानकारी दिन्छु शिरमा किन नआएको भनेदेखि WHO मापदण्ड अनुसार हामीले बुझाएको र सरकारले स्वीकृति चाहिँ हलको सिट आधा मात्रै हामीले स्वीकृति दिएको छ त्यस कारणले नेपाली चलचित्र नआएको हो
चल्ने सङ्घबाट हामी तुरुन्तै अब यसलाई हामीले सरकारसँग वार्ता गरिसक्यो र केही दिनमै नै यो खुल्ला भएपछि चलचित्रहरूको नेपाली चलचित्रको डेट चाहिँ नि फटाफट आउनेछ भन्ने म आशा गर्छु र चाहिँ नि आज चाहिँ आधी तुफान टू भन्दा छ हाम्रो मोन्टा जुन बिन्द्रादेखि मेरो सहकारी मेरो भाइ हो र चाहिँ नि जहिले पनि एउटा व्यवसाय चित्र चलचित्र चाहिँ लेख्ने भाइ हो आजसम्म हिजोका दिनदेखि आजसम्म पनि एउटा सङ्घर्ष छोडेको छैन र चाहिँ नि आधी तुफान पहिला पनि राम्रै चलचित्र प्रदर्शन भएको छ र राम्रै पैसा आएको जस्तो लाग्छ मलाई त्यस कारणले होला आधी तुफान टू बनेको छ नामै काफी छ र चाहिँ नि अहिले फेरि यसले केही चलचित्रलाई चाहिँ केही टेवा दिनेछ भन्ने म आशा गर्छु र म सफलताको शुभकामना दिन्छु नमस्कार जय नेपाल अब सुरु हुन लागेको हाम्रो नयाँ मामले आदि तुफान दुई छिटै नै प्लेटफर्ममा जाँदैछ त्यही भएर कामै गरेर देखाउँछु बोल्दिनँ भन्नुभयो ठिक छ र भर्खर आउनुभएका चलचित्र निर्माता सङ्घका महासचिव रोज राणाज्यूलाई पनि चलचित्रको शुभकामनासँगै आफ्ना भनाइहरू राखिदिनुहुनको लागि अनुरोध गर्छु ढिलो आउनुभयो तर चाँडै समय आइपर्ने धन्यवाद अब म उठेर बोल्छु एकदम धेरै धेरै धन्यवाद ब्रदर अब मलाई बोल्ने मौका दिएकोमा यो चलचित्रको बारेमा मैले पहिल्यैदेखि सुनिरहेको थिएँ त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा यो चलचित्रको अहिले त सिक्वेल भन्दैछ सुरुमा चलचित्र भन्ने बेला यसको लागि धेरै छलफल गर्ने व्यक्तिमध्येमा पहिलो व्यक्ति म पनि हुँ एउटा यो सिक्वेल भन्नुभन्दा पहिलो चलचित्र भन्दाखेरि त्यसपछि अब यसमा इन्ट्रेस्टिङ कुरा मेरो पहिलो निर्देशक मदन घिमिरे जसले मलाई चलचित्र उद्योगमा स्थापित हुनको लागि चलचित्र दादागिरी निर्देशन गर्नुभएको थियो उहाँ अनि सँगसँगै मलाई चलचित्र उद्योगमा आउनुपर्छ है जसरी पनि तपाईँ जतिको मान्छे चलचित्रमा आउनुपर्छ भनेर लिएको लेखक अब यस चलचित्रका निर्माता महन्त श्रेष्ठ दुईजनाको चलचित्रको मुहुर्त भइरहेको छ भन्ने मैले सुने अस्ति सुनिरहेको अवस्थामा मलाई खबर नआउँदाखेरि सायद धेरै चलचित्रका कार्यक्रमहरूमा म अझ उपस्थित नभए पनि मैले महन्त श्रेष्ठलाई फोन गरेँ फोन गरेर भने के हो मेरो घरको चलचित्र बन्दैछ मलाई खबर छैन भनेपछि उहाँले भोलि आउँछ भोलि म तपाईँलाई पक्कै खबर गर्छु कहाँ त्यस्तो हुनसक्छ भनेर भन्नुभयो र मैले अहिले डाइरेक्टर मदन घिमिरे डाइरेक्टर साहबलाई भन्दैछु उहाँ चाहिँ मेरा तिनवटा चलचित्र निर्देशन गरेको डाइरेक्टर साहब